दर्शकवृन्द नमस्ते। कार्यक्रम आर्थिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। नेपालमा पर्यटन क्षेत्रको सम्भावनाको विषयमा पर्याप्त बहस हुने गरे पनि नेपालको पर्यटन क्षेत्रको विकास भने आजका दिनसम्म पर्याप्त मात्रामा हुन सकेको छैन। नेपालमा पर्यटन क्षेत्रको सम्भावना जुन अनुपातमा छ भनिन्छ त्यही स्तरमा नेपालको पर्यटन क्षेत्रले आफूलाई विकास गर्न सकेको छैन। वार्षिक रूपमा 10-12 लाख को संख्यामा नेपालमा पर्यटक भित्राउन पनि नेपाललाई हम्मे परिराखेको परिप्रेक्ष्यमा गत वर्षदेखि विश्वभर फैलिएको कोरोना भाइरस र त्यससँगै नेपाल सरकारले जारी गरेको लकडाउनका कारण नेपालको पर्यटन क्षेत्र अत्याधिक मात्रामा प्रभावित बन्न पुग्यो। आजका दिनमा पनि नेपालको पर्यटन क्षेत्र पर्यटकहरूका लागि खुल्ला हुन नसकिरहेको अवस्थामा नेपालको निजी क्षेत्रका पर्यटन व्यवसायीहरूले पर्यटन क्षेत्र सुचारू गर्न सरकारलाई बारम्बार अपिल गरिराखेका छन्। नेपालको पर्यटन क्षेत्रलाई कोरोना भाइरस र लकडाउनका कारण परेका असरहरूबाट बाहिर निकाल्दै पर्यटन क्षेत्रको भविष्य सुरक्षित गराउनका निम्ति आजका दिनमा नेपाल सरकार र पर्यटन व्यवसायीहरूले गर्नुपर्ने भूमिकाहरूबारे कुराकानी गर्न आज मैले विगत 25 वर्षदेखि नेपालको पर्यटन क्षेत्रमा कार्यरत गाउँले पर्यटन नेपालका अध्यक्ष तेजेन्द्र शर्मालाई कार्यक्रममा निमन्त्रणा गरेको छु। आउनुहोस् आजका मेरा अतिथि शर्मालाई कार्यक्रममा स्वागत गरौँ। तेजेन्द्रजी यहाँलाई कार्यक्रममा स्वागत। धन्यवाद नवीनजी। मैले पृष्ठभूमिमा भने जस्तै नेपालमा पर्यटन क्षेत्रका यति सम्भावना छन्, पर्याप्त सम्भावना छन् भन्ने विषयमा यहाँका राजनीतिक दलहरू, सरकारहरू र निजी क्षेत्रका तपाईहरु जस्ता पर्यटन व्यवसायी र व्यवसायिका सङ्घ संस्थाहरूले पनि पर्याप्त मात्रामा चर्चा गरेको हामी सुन्छौँ। तर यथार्थमा भन्ने हो भने हामी यति लामो इतिहास नेपालको पर्यटन क्षेत्रको भएर पनि वार्षिक 10-12 लाखको सङ्ख्यामा भन्दा पर्यटक नेपाल भित्राउन सकिराखेका छैनौँ। हाम्रा सोच र हामीले भन्ने गरेका कुराहरू र व्यवहारिकताका विषयमा कहाँनिर के समस्या छ र नेपालको पर्यटन क्षेत्रले आफूलाई चाहे स्तरमा विकास गर्न सकेको छैन। अब यहाँले भने जस्तै नेपालमा पर्यटनका सम्भावनाहरू निकै पहिलाबाट अत्यन्तै आकर्षक ढङ्गले चाहिँ र उल्लेखनीय ढङ्गले विश्वभरमा चाहिँ देखिएको चाहिँ एउटा चाहिँ इतिहास त प्रष्टै छ। र यहाँले भनेअनुसार जुन राजनीतिज्ञहरूले भनिरहेछन् पर्यटनका सम्भावना त्योमा म चाहिँ स्वीकार गर्दिनँ। सरकारले एउटा निचोड बनाउनु पर्यो कि हाम्रो नेपालको पर्यटन वास्तविकता के हो, यो वास्तविकतालाई हामीले अन्तर्राष्ट्रिय बजारमा प्रबन्धन गर्नको लागि कुन किसिमको चाहिँ भूमिका निभाउनुपर्छ, त्यसको चाहिँ मार्केटिङको लागि त्यसको लागि सर्टेन एउटा चाहिँ पोलिसी अपनाएर विदेशी मुलुकहरूबाट चाहिँ पर्याप्त रूपमा चाहिँ विदेशी पर्यटकहरू नेपालमा आउनको लागि त्यो किसिमको वातावरण सरकारले मिलाउनु पर्ने अवस्था बनेको हुनुपर्छ नवीनजी। भनेपछि सरकार आजसम्मका सरकारहरूले त्यो किसिमको व्यवस्था अथवा त्यो किसिमको प्राथमिकता नेपालको पर्यटन क्षेत्रलाई दिएनन् भन्ने तपाईहरु अनुभव गरिरहनु भएको छ? हैन, सरकारले अब सर्टेन किसिमले अब मलाई त तपाईको भिजिट नेपाल 1998 2011 अब 2020 मा पनि भिजिट नेपालको गत वर्ष चाहिँ अब भिजिट नेपाल आयोजना गर्ने भनेर विभिन्न किसिमका चाहिँ तयारीहरू भएको अवस्थाका अनुभवहरू मसँग छन्। अब यहाँ एउटा नारा मात्रै होइन नेपाल भ्रमण वर्ष अथवा नेपाल आउने नारा भनेर हामी चाहिँ नेपालभित्र गएर राजनीतिक दलका नेता अथवा सरकारका कुनै चाहिँ निकायका मान्छे गएर त्यहाँ स्थानीय समूहमा चाहिँ त्यो किसिमका नारा प्रचार प्रसार गरेर चाहिँ बाहिर पर्यटन चाहिँ तपाईँको चाहिँ सम्भव वृद्धिको लागि सम्भव छैन। विदेशका विभिन्न चाहिँ ठाउँहरूमा चाहिँ जस्तै नेपाल टुरिज्म बोर्डले लगायत चाहिँ सरकारी निकायहरूले विभिन्न किसिमका सेमिनार, विभिन्न किसिमका चाहिँ तपाईँको गोष्ठी गरेर नेपाल सम्बन्धी चाहिँ विभिन्न किसिमका गतिविधि, फिल्महरू लगायतका विभिन्न किसिमका चाहिँ प्रमोसनका एक्टिभिटिज गर्नु चाहिँ जरुरी छ। र विदेशमा गएर ट्राभल ट्रेड सम्बन्धीका अथवा टुरिज्म निकायका व्यक्तिहरूको चाहिँ एउटा चाहिँ छनौट गरेर उनीहरूलाई चाहिँ विशेष चाहिँ एउटा चाहिँ समारोहको चाहिँ स्थापना के अरे विशेष समारोहको चाहिँ एउटा इन्भिटेसन गरेर नेपाल सम्बन्धी चाहिँ विभिन्न किसिमका चाहिँ प्रमोसनका एक्टिभिटिज गर्दाखेरि त्यसले चाहिँ निकै प्रभावकारी। यो प्रमोसनका कुरामा हामी पछि आउँला। त्यसभन्दा अगाडि हामी कुरा गरिरहँदा विगत 1 वर्षदेखि गत चैत्र 11 गतेदेखि नेपाल सरकारले लकडाउन जारी गरे पश्चात नेपालको पर्यटन क्षेत्र शून्य प्राय अवस्थामा आजका दिनसम्म छ। भले पछिल्ला केही दिनमा केही मात्रामा भए पनि पर्यटकहरू आएका भन्ने जस्ता केही विषय छन् र व्यवसायीहरूले क्वारेन्टाइन लगायतका आजका प्रावधानहरू नेपाल सरकारले जो कायम गरेको छ त्यसलाई हटाउनुपर्छ भनेर मन्त्रालयमा लबिङ गरिरहेको हामी पाउँछौँ। आजका दिनमा उभिएर हेर्दा नेपालको पर्यटन क्षेत्रलाई सुचारू गर्नका निम्ति के गरिनुपर्छ भन्ने तपाईँलाई लाग्छ? होइन, अब यो लबिङ
भन्ने कुरा एक किसिमको पाटो हो होइन। समग्र नेपालको चाहिँ पर्यटन सम्बन्धी चासो चाहिँ नेपाल सरकारको र पर्यटन मन्त्रालयको चाहिँ हुनु चाहिँ अत्यावश्यक छ होइन। अब यहाँले भने जस्तै के अब धेरै लामो समयसम्म नेपालमा पर्यटन यो लकडाउन लगायत कोभिडको चाहिँ एउटा पेन्डेमिक गतिविधिले चाहिँ पुरै चाहिँ स्तब्ध प्लस एकदमै के भनौँ त्यसमा बन्दको अवस्था छ। यसमा विभिन्न किसिमका चाहिँ लबिङ भन्दा पनि नेपालको चाहिँ यो परिप्रेक्ष्यमा हुन त यो पेन्डेमिक कोभिड-19बाट पर्यटन क्षेत्र मात्रै होइन समग्र सबै किसिमका चाहिँ क्षेत्रहरू यसबाट चाहिँ शिथिल भएको अवस्था छ। त्यसमा पनि पर्यटन त अरू क्षेत्रको दाँजोमा निकै नै शिथिल अवस्थामा छ। अब यो शिथिल अवस्थालाई अब आउने दिनमा जस्तै अब कोभिडको चाहिँ तपाईँको भ्याक्सिनहरू इन्जेक्सनहरू पनि अहिले आएको अवस्था छ। यो अवस्थामा फ्रन्ट लाइनमा काम गर्ने पर्यटनका व्यवसायीहरू अथवा पर्यटनका कामदारहरू अथवा हस्पिटालिटीमा बस्ने चाहिँ कर्मचारीहरूलाई चाहिँ यथोचित रूपमा दिएर एउटा चाहिँ बेसिक चाहिँ हामी चाहिँ पर्यटकहरू अथवा बाहिर पर्यटकहरू आउँदा हामी चाहिँ एउटा रूपमा चाहिँ स्वस्फूर्त अब चाहिँ निर्धक्क रूपमा चाहिँ हामी चाहिँ सेवा दिन सक्छौँ भन्ने एउटा किसिमको अब तपाईँको वातावरण बन्नु पर्यो। र अर्को कुरो यहाँले भने जस्तै अब यो पेन्डेमिक पछिको चाहिँ नेपालको पर्यटन भनेर एउटा चाहिँ विशेष नीति गभर्मेन्टले बनाएर बाहिर देशहरूमा चाहिँ यसको चाहिँ उचित प्रचार प्रसार गर्नुपर्ने अहिलेको टटकार आवश्यकता देखिन्छ। आजका दिनमा हेर्ने हो भने राजनीतिक गतिविधिदेखि लिएर अन्य सम्पूर्ण क्रियाकलापहरू पुरानै अवस्थामा फर्किएको जस्तो देखिन्छ एकातिर भने पर्यटन क्षेत्रका निम्ति मात्रै किन खुला नगरिने भन्ने बस एउटा विषय हो भने अर्को विषय यहाँले भन्नुभयो जस्तै भ्याक्सिन लगायतका विषयवस्तुहरू पूर्ण उपलब्धता नहुँदासम्म विदेशीहरू नेपाल आउनका निम्ति पनि तयार छैनन् कि भन्ने विषय अर्को विषयवस्तु हो। यी दुवै विषयवस्तुलाई एकै ठाउँमा राखेर हेर्ने हो भने आजका दिनमा पर्यटन सुचारू गर्न सक्ने अवस्था तपाईँ जस्ता व्यवसायीहरू र विदेशी टुर अपरेटरहरूसँग यहाँको सम्पर्कका आधारमा निकट भविष्य कस्तो हुने देखिन्छ? अब तपाईँको अब राजनीति अब चाहिँ तपाईँको बिग्रदो अवस्था र राजनीतिको फेरि अलिकति चाहिँ तपाईँको चाहिँ खिचातानीको अवस्थाले पनि पर्यटनमा चाहिँ निकै पहिलाबाट चाहिँ यसले असर पारेको विदितै छ। अब यो चाहिँ अवस्थामा र यो पेन्डेमिक पछिको पर्यटनको अवस्थामा हामी जाँदा भ्याक्सिन र चाहिँ तपाईँको चाहिँ औषधिका कुराहरूलाई चाहिँ गभर्मेन्टले चाहिँ निश्चित रूपमा चाहिँ कसरी वितरण गर्ने र के गर्ने भन्ने हामीहरू आफ्नो चाहिँ यो चाहिँ आन्तरिक किसिमले चाहिँ त्यसको चाहिँ व्यवस्थापन गरेर बाहिरबाट जुन आउने पर्यटनहरू को लागि अब त्यहाँको गभर्मेन्टले पनि उचित चाहिँ यो पेन्डेमिक पछिको चाहिँ मापदण्डहरू बनाएको छ। बाहिर विदेशमा अथवा चाहिँ पर्यटकको रूपमा बाहिर जाँदा के कुराहरू गर्ने भन्ने रिक्वायरमेन्टहरू छ गरेका पर्याप्त चाहिँ समाचारहरू आएका छन्। त्यही मुताबिक हामीले पनि नेपालमा चाहिँ अब आगमन अथवा आउने चाहिँ पर्यटकहरूलाई चाहिँ विभिन्न किसिमका सहुलियत भिसाका सहुलियत यत्रो एक वर्ष चाहिँ तपाईँको बाहिर पर्यटक नआएर चाहिँ शिथिल भएको पर्यटनमा अब हामीले 6-8 महिना 1 वर्षलाई भिसाका सुविधाहरू दिँदा पनि खासै केही फरक पर्दैन राज्यलाई। हेर्नुहोस् र हुनसक्छ बजेटमा आउने टुरिस्टहरू नेपालमा अहिले यो चाहिँ 2020मा चाहिँ भिजिट नेपालको आयोजना गरेका थियो। त्यो बेला हाम्रो जाने कार्यक्रम थियो र त्यो बेला चाहिँ पेन्डेमिकले हामी जान सकिएन। अब 2021मा भए पनि अथवा यो चाहिँ पेन्डेमिकको चाहिँ असर अब चाहिँ संसारमा चाहिँ अब चाहिँ तरल किसिमको भएको हुनाले अब हामी नेपाल जानुपर्छ भन्ने कुराहरूमा नेपालले पनि आफूलाई पर्यटकको चाहिँ एउटा आकर्षक गन्तव्य बनाउनुपर्छ। त्यसका लागि विदेशी पर्यटकहरूलाई चाहिँ यथासम्भव चाहिँ सुविधाका र विभिन्न फ्यासिलिटीका कुराहरू चाहिँ हामीले चाहिँ प्रदान गर्न सक्यो भने पर्यटन चाहिँ अब हामीले सोचे अनुसारै अब भिजिट नेपाल टर्नीमा चाहिँ 20 लाख पर्यटकको नेपालमा ल्याउने भन्ने एउटा लक्ष्य थियो। त्यही अनुरूपै पर्यटक नआए पनि ग्रेजुअली चाहिँ पर्यटकहरू चाहिँ बढ्दै जाने र 1-2 वर्षमा चाहिँ अब हिजोको चाहिँ पर्यटन जुन गतिविधि चाहिँ पर्यटक आगमनको गतिविधिमा फर्कनेछ र अझ चाहिँ हामीले चाहिँ यो पेन्डेमिक पछि नेपालको चाहिँ अवस्था संसारमा न्यून किसिमले नै देखिन्छ। त्यसमा पनि नेपाल चाहिँ आकर्षकको थलो हो भन्ने चाहिँ एउटा राष्ट्रव्यापी अन्तर्राष्ट्रव्यापी तवरमा चाहिँ नेपाल सरकारले प्रचार प्रसार गरेर यसलाई उचित चाहिँ एउटा चाहिँ बजार प्रवर्धन र पर्यटकको आगमनहरूको लागि आकर्षक चाहिँ प्याकेजहरू लगायतका भिजाका अराइभलका चाहिँ अनलाइन भिजाका सुविधाहरू र अराइभल भिजाका चाहिँ सहुलियतका कुराहरू नेपाल सरकारले एनाउन्स गरेर त्यसलाई चाहिँ हामी जस्ता व्यवसाय मार्फत हाम्रा कनेक्सन भएका चाहिँ टुर अपरेटर अथवा हामीसँग लिङ्केज भएका चाहिँ साथीभाइहरूलाई पनि हामी प्रचार प्रसार गर्छौँ र हो। यही नै र आजका दिनमा
कोभिड र लकडाउनका कारण नेपालको पर्यटन क्षेत्र जुन स्तरमा प्रभावित भएको छ नि, यसलाई पुनरुत्थान गर्ने सन्दर्भमा कोभिड अगाडिका दिनमा हामीले जुन किसिमका पर्यटनका बजारीकरणका रणनीतिहरू अथवा विश्व बजारमा नेपालको उपस्थितिका जे टुलहरू प्रयोग गर्थ्यौँ नि, अब कोभिड पछिको अवस्थामा त्यति मात्रै गरेर हुन्छ कि सरकारले नयाँ किसिमको रणनीतिहरू यहाँले भन्नुभयो जस्तै र विशेष किसिमका रणनीति वा प्याकेजकै रूपमा ती रणनीतिहरू लागू गर्नु आवश्यक छ? अब हामीले पहिला अब यो 1 वर्ष चाहिँ त पेन्डेमिक भयो, लकडाउन भयो, यस्तो भयो भनेर पर्यटन अब फेरि त्यस्तै किसिमले फेरि सुचारू हुन्छ भनेर चाहिँ कसैले नसोचे हुने अवस्था छ। अब यो पछि पेन्डेमिकको अवस्था पछिको चाहिँ पर्यटन अथवा चाहिँ विदेशी पर्यटकहरू नेपालमा आउँदाको अवस्थामा नेपालमा चाहिँ यो किसिमका सुविधा छन्, यो किसिमका चाहिँ पहिलाका भन्दा नयाँ किसिमका कार्यक्रम छन् अथवा नयाँ किसिमका गन्तव्यहरू छन् भन्ने किसिमको चाहिँ एउटा यकिन खाका चाहिँ नेपाल सरकारले चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ तपाईको चाहिँ दिन सक्नुपर्ने अवस्था बन्न जान्छ। हेर्नुहोस् नवीनजी, नेपालको पर्यटन क्षेत्र र समग्र अर्थतन्त्रमा पर्यटनको एउटा पाटोलाई हेर्ने हो भने के देखिन्छ भने पर्यटन क्षेत्रको राष्ट्रिय अर्थतन्त्रमा पनि योगदान असाध्यै सानो र यसमा इन्भल्भ मान्छेहरूको सङ्ख्या पनि अत्यन्तै सानो र आजका दिनमा हामी कुरा गरिरहँदा पर्यटन क्षेत्र सुचारू हुन नसकेको अवस्थामा पनि आम सर्वसाधारणलाई भने पर्यटन क्षेत्रको विषयमा चासो कम छ। यसको अर्थ के हो भने पर्यटन क्षेत्रमा ठुलो पपुलेसन इन्भल्भ छैन अथवा यसका लाभ पनि केही व्यवसायी र केही थोरै सङ्ख्याका व्यक्तिहरूले मात्रै आर्जन गरिराखेका छन् भन्ने त आजको यथार्थ हो। त्यसैले आम नेपालीहरू, गाउँ गाउँमा बस्ने नेपालीहरूलाई पनि पर्यटनका उपलब्धिहरू हासिल गराउने र गाउँ गाउँसम्म पर्यटक लैजाने र नेपालको अर्थतन्त्रमा पर्यटनको त्यो किसिमको प्रवाह र योगदान पुर्याउने हो भने तपाईँ ग्रामीण पर्यटनका क्षेत्रमा पनि लामो समयदेखि काम गरिरहनु भएको र भिलेज टुरिज्म नेपाल भन्ने संस्था मार्फत पनि अध्यक्षका रूपमा कार्यरत रहनु भएको हिसाबले यतापट्टि सोच्ने र यसका निम्ति विशेष रणनीतिहरू बनाउने समय अब आयो कि आएन? त्यो पक्कै पनि आयो नवीनजी। अब हामीले ग्रामीण पर्यटन भने पनि अब यहाँको आन्तरिक पर्यटनले ग्रामीण पर्यटन भन्ने एउटा किसिमको कुरा हुन्छ हैन। अब भोलि बाहिर पर्यटनकै निर्भरमा हामी चाहिँ पर्यटन व्यवसाय अथवा पर्यटनै हाम्रो चाहिँ बाहिरी पर्यटनको निर्भरतामा चाहिँ हामीले विभिन्न किसिमका चाहिँ लगानीहरू अथवा चाहिँ विभिन्न किसिमका चाहिँ योजनाहरू चाहिँ बाहिर पर्यटकहरूलाई टार्गेट गरेका अवस्था छन्। अब गाउँ पर्यटनको कुरा गर्दा म विगत लामो समयबाट भिलेज टुरिज्म नेपाल भन्ने नामक संस्थाबाट मैले चाहिँ नेपालका चाहिँ सबै ठाउँहरूमा चाहिँ गाउँ छन्। अब हामी चाहिँ जन्मदै चाहिँ गाउँमा जन्मेको मान्छे र गाउँले भरिएको देश नेपाल र त्यहाँ चाहिँ विविध किसिमका आकर्षक स्थलहरू छन्, सांस्कृतिक स्थलहरू छन्, ऐतिहासिक स्थलहरू छन्। विदेशी पर्यटकहरू नेपाल आउँदा उनीहरू चाहिँ एकदम सुविधा सम्पन्न तारे होटेल अथवा सुविधा सम्पन्न ठाउँमा मात्रै बसेर चाहिँ नेपालको चाहिँ वास्तविकता उनीहरूले चाहिँ देख्न पाउँदैनन्। उनीहरू चाहिँ एक दिन होस् एकछिन होस् नेपालको कुनै पनि गाउँमा चाहिँ जानुपर्छ र नेपालीको चाहिँ वास्तविकता र नेपालीको चाहिँ रहन सहन जीवनको विषयमा चाहिँ उनीहरू चाखलाग्दो ढङ्गबाट हेर्न पाउँछन् र उनीहरू आफू चाहिँ मनोरञ्जित हुन्छन् भन्ने ढङ्गले हामी चाहिँ गाउँले पर्यटन नेपाल नामक संस्था मार्फत हामीले गाउँ गाउँमा पर्यटन लानुपर्छ। यहाँनिर यहाँलाई स्मरण गराउँ, हामी नेपालीहरू पनि अलिकति मध्यम स्तरको आय भए पश्चात आफ्नो गाउँ जाने त छोडौँ, आम नेपालीहरूको पनि गन्तव्य भनेको विदेशका सिङ्गापुर वा मलेसिया अथवा वार्षिक रूपमा एउटा किसिमको आय भएको नेपालीहरू विदेश भ्रमणमा लालायित भएको अवस्था देखिन्छ भने तपाईँ ग्रामीण पर्यटनको कुरा गरिरहनु भएको छ। हामी नेपालीहरू नै हाम्रा गाउँहरूमा गएर पर्यटकका रूपमा समय व्यतीत गर्न इच्छुक छैनौँ भने विदेशीहरूलाई ती गाउँसम्म लैजान त झन् बढी चुनौती छ होला नि। त्यो तपाईँले भनेको एकदम सही कुरा हो। अब यो गाउँ पर्यटन अथवा यो आन्तरिक पर्यटनको लागि नेपाल सरकारले एउटा चाहिँ पर्यटन नीति बनाउनु पर्यो क्या। जस्तै तपाईँको चाहिँ यत्र चाहिँ कमर्सियल ब्याङ्कहरू छन्, अब विभिन्न किसिमका आर्मी पुलिसका रिटायर चाहिँ अफिसरहरू अथवा विभिन्न किसिमका परिवारहरू छन् र अरू पेसामा लागेका विभिन्न किसिमका चाहिँ तह तब्काका चाहिँ व्यवसाय मान्छेहरू छन्। उनीहरूले महिनामा अथवा 6 महिनामा यस्तो किसिमले चाहिँ आन्तरिक पर्यटन प्रवर्धन गर्ने भन्ने किसिमको एउटा गभर्मेन्टको एउटा चाहिँ निश्चित चाहिँ तपाईँको चाहिँ के भन्छ तपाईँको पोलिसी बन्यो भने त्यही पोलिसी अन्तर्गत हामी संस्थाहरू अथवा अरू चाहिँ एसोसिएसनहरू मार्फत चाहिँ त्यसलाई हामीले चाहिँ विभिन्न किसिमले प्रचार प्रसार गरेर गभर्मेन्टको चाहिँ यो चाहिँ एउटा नीति छ, तपाईँहरू पनि
यो आन्तरिक पर्यटन चलायमान अथवा तपाईँहरू विदेशमा आफ्नो तरिकाले छुट्टी भ्याकेसनमा जानुहुन्छ, आफ्नो स्थानमा जानुहुन्छ, त्यो आफ्नो कुरा हो। त्यो बाहेक पनि तपाईँ नेपालमा जुनै सहरमा जन्मनुहोस् अथवा गाउँमा जन्मनुहोस्, तपाईँ एउटा गाउँबाट अर्को गाउँमा अथवा एउटा जिल्लाबाट अर्को जिल्लामा, एउटा अञ्चलबाट अर्को अञ्चलमा अथवा एउटा प्रदेशमा अर्को प्रदेशमा नगएका विभिन्न किसिमका चाहिँ कुराहरू हुने भएको हुनाले एउटा चाहिँ आन्तरिक पर्यटन अथवा गाउँ पर्यटनको हिसाबले चाहिँ तपाईँहरू चाहिँ नेपालभित्र चाहिँ भ्रमण चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हामीले चाहिँ त्यो गर्न सक्छौँ। त्यसको लागि नेपाल सरकारबाट एउटा निश्चित यो चाहिँ आन्तरिक पर्यटन गाउँ पर्यटनको एउटा नीति बन्नु जरुरी छ। यहीँनिर विश्वका कतिपय मुलुकहरूलाई हेर्ने हो भने आन्तरिक पर्यटनकै कारण पनि उनीहरूको पर्यटन क्षेत्र सुचारू भएको र पर्याप्त मात्रामा विकास गरेको जस्तो देखिन्छ। उदाहरणको लागि हाम्रै छिमेकी मुलुक चीनलाई यसमा लिन सकिएला, तर नेपालमा त कोभिड पछिको अवस्थामा मात्र अलिकति आन्तरिक पर्यटनको सम्भावना खोजी गर्नुपर्ने रहेछ भन्ने महसुस भएको छ भने अर्कोतिर नेपालका सेवा प्रदायकहरू, पर्यटन क्षेत्रका सेवा प्रदायकहरूले नेपालीहरूलाई पर्यटकका रूपमा नलिने अथवा आन्तरिक पर्यटकहरूलाई पर्यटकै होइनन् कि भन्ने हिसाबले ट्रिट गर्ने गरेको पनि देखिन्छ। यस्तो अवस्थामा आन्तरिक पर्यटनको विकास पनि त्यति सहज त पक्कै छैन होला हो। यतिखेर सरकारले कस्तो किसिमको नीति आन्तरिक पर्यटन क्षेत्रका निम्ति भनेर ल्याउनु पर्छ? अब सरकारले ल्याउनु पर्ने नीति भनेको हेर्नुहोस्, अब आन्तरिक पर्यटन अब गाउँ पर्यटनको लागि चाहिँ कुनै चाहिँ गाउँठाउँमा चाहिँ पहिलो कुरा त त्यहाँका स्थानीयवासीहरूलाई पर्यटन के हो भन्ने एउटा चाहिँ अब तालिम अथवा त्यहाँ एउटा चाहिँ के भन्छ त्यसलाई तपाईँको उनीहरूलाई चाहिँ त्यो पर्यटन सम्बन्धी एउटा चाहिँ अवधारणा उनीहरूलाई चाहिँ प्रश्न बनाउनु पर्यो। त्यसपछि गाउँ पर्यटन आन्तरिक पर्यटन भन्ने किसिमका कुराहरू चाहिँ उनीहरूलाई छर्लङ्गै दिएपछि त्यहाँ गाउँमा भएका बेरोजगार युवा लगायतका विभिन्न किसिमका मान्छेहरू पर्यटनहरू आउँदाखेरि हाम्रा चाहिँ यहाँ चाहिँ सडे गलेका अथवा बिग्रेका चिजहरू पनि एउटा चाहिँ ठाउँ पाउँछ, स्थानीय बजार बन्छ र विभिन्न किसिमले चाहिँ हामी चाहिँ एउटा आर्थिक समृद्धिमा आर्थिक तरिकाले चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ त्यो किसिमको एउटा खाका बन्दै जान्छ। यसको लागि मैले यहाँलाई अघि नै भनेको थिएँ, यो चाहिँ नेपाल सरकारले अथवा सम्बन्धित निकायले यसको निश्चित तपाईँको एउटा कार्यविधि र नियम बनाउनु पर्यो। त्यही अनुसारले चाहिँ जस्तै अब म गाउँले पर्यटन नेपाल भन्ने एउटा संस्था लगायत अरू संस्थाहरू छन् र चाहिँ अब विभिन्न तपाईँको चाहिँ हाम्रा चाहिँ कम्पनीहरूका चाहिँ छाता सङ्गठनहरू छन्, ती सङ्गठनहरू मार्फत चाहिँ तिनीहरूलाई चाहिँ कार्यान्वयनमा जाँदाखेरि यी कुराहरू चाहिँ प्रस्तुत जान्छन् र आन्तरिक पर्यटन गाउँ पर्यटनका लगायतका कुराहरू चाहिँ सबैले बुझ्दै जान्छन् र यो चाहिँ आन्तरिक पर्यटन गाउँ पर्यटन चलायमान बन्ने अवस्थामा पुग्न सक्छ। तेन्द्रजी, हामी कुरा गरिरहँदा आजका दिनमा नेपाल सरकारका तीनवटै निकायहरू, स्थानीय निकाय, प्रदेश सरकार र केन्द्र सरकारले पनि पर्यटन क्षेत्रका लागि भनेर विभिन्न ढङ्गले काम गरिरहेको जस्तो देखिन्छ। प्रत्येक गाउँपालिकाहरूले आफ्नो गाउँपालिकामा पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने रणनीति ल्याइराखेका छन् भने सरकारहरूले पनि कुनै सरकारले वार्षिक 100 वा 150 को सङ्ख्यामा पर्यटकीय गन्तव्य विकास गर्ने भन्ने यस्ता नाराहरू पनि ल्याइरहेको जस्तो देखिन्छ। ती नाराहरू र हाम्रा गाउँहरूमा भएका सम्भावनाहरूको तालमेल चाहिँ यहाँ देख्नुहुन्छ कि ती सिंहदरबारमा बसेर गरिएका एउटा निर्णय हुन्, हाम्रा यथार्थहरू अर्कै छन् भने जस्तो? होइन, त्यो यथार्थमा वास्तविकतामा पुगेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अब नारा भनेको चाहिँ अब राजनीति नारा अथवा कुनै पार्टीको नारा एक थरीको हुन्छ। यो पर्यटन, कृषि, जलस्रोत, यो उत्पादनमूलक चाहिँ विषयहरूका चाहिँ अब कार्यक्रम र यसको कार्यान्वयन पक्षलाई चाहिँ अलि बुझेर यसलाई चाहिँ समग्रमा चाहिँ अगाडि बढाउनु पर्ने देखिन्छ। हेर्नुहोस्, आम रूपमा नेपालमा ठुलो सङ्ख्यामा सम्भावना बोकेका ग्रामीण स्थलहरू, विशेष पर्यटकीय सौन्दर्यका दृष्टिकोणले पनि महत्त्वपूर्ण भएका र नेपालमा त केही विशिष्ट पहिचान बनाएका गाउँहरूले पनि आफूलाई पर्यटन बजारमा स्थापित गरिराखेका छन्। हरेक गाउँहरूलाई पर्यटकीय दृष्टिकोणले अलिकति सम्भावनायुक्त बनाउने हो भने आजका दिनमा ती गाउँहरूका आवश्यकताहरू के हुन्, त्यसका निम्ति सरकारहरू र निजी क्षेत्रहरूले आफ्ना कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत गर्नुपर्ने कामहरू के गरेर नेपालमा ग्रामीण पर्यटनलाई यहाँले जो इमेजिन गर्नुभएको छ नि त्यो स्तरमा विकास गर्न सकिन्छ भन्ने यहाँलाई लाग्छ? अब हेर्नुहोस्, गाउँ पर्यटन भन्ने बित्तिकै गाउँमा जे किसिमको चाहिँ रियालिटी छ त्यही रियालिटीमै रमाउने वातावरण बनाउनु नि गाउँले पर्यटन। हेर्नुहोस्, अब गाउँ पर्यटन भनेर चाहिँ कुनै गाउँमा विदेशी पर्यटक अथवा स्वदेशी पर्यटक जाँदा त्यहाँ सुविधा सम्पन्न कुराहरू चाहिँ हुँदैनन्। हाइजेनिक खानाहरूको व्यवस्था हुनै पर्यो र अरू सरसफाइका कुराहरूलाई चाहिँ मध्यनजर राखेर स्थानीय चाहिँ तपाईँको चाहिँ स्तर अनुसारको
त्यहाँ एउटा चाहिँ यथोचित सुविधा दिएर उनीहरूलाई चाहिँ मनोरञ्जन गराउने, उनीहरूको बसाइ अवधि बढाउने र त्यहाँ भएका चाहिँ विभिन्न प्राकृतिक चाहिँ कुराहरू र दैनिक चाहिँ हुने क्रियाकलापहरू, दैनिक क्रियाकलाप भन्नाले जस्तै तपाईँको चाहिँ धान रोप्ने डे टु डे धान रोपिरहेको हुन्छ, हलो जोतिरहेको हुन्छ, मकै छरिरहेको हुन्छ, घाँस काटिरहेको हुन्छ, यी विभिन्न किसिमका कुराहरूलाई चाहिँ स्थानीय चाहिँ मैले यहाँलाई अघि भने जस्तै विभिन्न किसिमका चाहिँ गाउँमा चाहिँ पढेका युवाहरू पनि चाहिँ तपाईँ बेरोजगार भएर बसेको अवस्था छ। उनीहरूलाई चाहिँ यो हामी गाउँ पर्यटन अथवा पर्यटक लानुभन्दा अगावै एउटा विशेष किसिमको चाहिँ एउटा व्यवस्थापन गरेर उनीहरूलाई चाहिँ गाइडको ट्रेनिङ र विभिन्न चाहिँ पर्यटन का चाहिँ तालिमहरू र खानाका चाहिँ विभिन्न स्थानीय खाना लगायत अरू पर्यटकहरूले चाहिँ माग्न सक्ने खानाको विषयमा पनि उनीहरूलाई चाहिँ एउटा चाहिँ तालिम जस्तो दिएर हामीले चाहिँ त्यो अनुसार चाहिँ तयारी गरेर जानुपर्ने अवस्था हुन्छ। अझै स्पष्ट गरौँ यसलाई, एउटा गाउँमा एउटा पर्यटक स्तरको सेवा प्रदान गर्नका निम्ति त्यसलाई सुरुमा न्यूनतम रूपमा चाहिने पुँजी, उसलाई आवश्यक पर्ने ज्ञान, सिप, तालिम लगायतका चिजहरूको व्यवस्थापनतर्फ यहाँहरूले र यहाँहरूको संस्थाले पनि सरकार र सरकारका विभिन्न निकायहरूसँग मिलेर केही काम गर्ने योजना बनाउनु भएको छ कि आखिर यहाँहरूको संस्था पनि सरकारले र राजनीतिक दलहरूले भन्ने जस्तै यस्तै नाराहरूमा सीमित भइरहेको? होइन, हाम्रो संस्था सरकारले र राजनीतिक दलहरूले गर्ने नारा बाहेक फरक किसिमको चाहिँ एउटा ऐतिहासिक संस्था हो। यो संस्थाको म एउटा चाहिँ आधिकारिक व्यक्ति भएर गाउँ गाउँमा पर्यटन लानुपर्छ भन्ने किसिमको चाहिँ एउटा मैले प्रचार प्रसार गरेर हिँड्दा म आफैलाई गर्व लाग्छ। अब यहाँले भनेअनुसार अब लगानीका कुरामा गाउँमा जे जस्तो अवस्थाका कुराहरू छन् त्यसमा अब त्यहीँका स्थानीय चाहिँ पर्यटन व्यवसायसँग चाहिँ चासो राख्ने मान्छे लगायतका विभिन्न किसिमका चाहिँ व्यवसायहरूले त्यसलाई नै चाहिँ तपाईँको चाहिँ एउटा राम्रो ढङ्गबाट चाहिँ विदेशी आउँदा मन पराउने र नयाँ किसिमको चाहिँ परिपाटीमा चाहिँ व्यवस्थापन गरेर अगाडि लानुपर्ने कुरा भए भने हामीले गाउँमा कुनै पनि गाउँमा पर्यटन लाँदा फलानु घरमा यो किसिमको सुविधा छ, त्यहाँको स्थानीय सुविधा अनुसार है, कुनै चाहिँ फेसिलिटेड एकदम चाहिँ स्टारवाला सुविधा होइन, त्यहाँ जस्तो किसिमको चाहिँ सुविधाहरू सम्पन्नहरू हुन्छन् त्यसलाई विशेष तरिकाले उनीहरूलाई चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्ने किसिमको चाहिँ एउटा चाहिँ परिपाटी मिल्यो भने चाहिँ हाम्रो चाहिँ गाउँ पर्यटन अथवा हामीले लाने विदेशी पर्यटक अथवा हामी मार्फत गाउँले पर्यटन नेपाल संस्था मार्फत फेसिलिटेड हुने चाहिँ विदेशी पर्यटक स्वदेशी पर्यटकहरूले त्यहाँ जाँदा यो आन्तरिक पर्यटन अथवा गाउँमा आउँदा चाहिँ गाउँको वातावरण यस्तो हो, गाउँमा हामीले चाहिँ यस्ता सुविधाहरू पाउँदैनौँ तापनि गाउँको चाहिँ जीवन चाहिँ रमाइलो छ, यहाँ हामीलाई मनोरञ्जन हुनुपर्छ भन्ने किसिमको एउटा चाहिँ वातावरण बन्यो भने चाहिँ त्यसको लागि पर्याप्त हुन्छ। अब लगानीको विषयमा अब अर्को एउटा विषय चाहिँ गाउँमा पर्यटकहरूका लागि सेवा दिन तयार भएर बसेका कतिपय आजका दिनमा पनि ग्रामीण क्षेत्रमा त्यस्ता अवस्थाहरू विद्यमान छन्। यहाँ व्यवसायी पनि हुनुभएका नाताले आफ्ना टुर प्याकेजहरूमा सीमित केही प्रडक्टहरूभन्दा बाहेकका प्रडक्टहरू आजका दिनमा पर्यटकहरूलाई दिइराख्नु भएको छैन। यी नेपालका ग्रामीण क्षेत्रका पर्यटकीय सम्भावनाहरूलाई आफ्ना टुर प्याकेजहरूमा समाहित गरेर त्यसलाई पनि प्रमोसन गर्ने दिशामा पनि व्यवसायीहरूले कसरी सोच्नुपर्छ भन्ने यहाँ लाग्छ? अब हेर्नुहोस्, अब नवीनजी, अब यो व्यवसायको किसिमले हेर्ने हो भने अब यो अनहेल्दी कम्पिटिसन छ हेर्नुहोस् होइन। अब तपाईँ एउटा व्यवसायी, म एउटा व्यवसायी, अर्को व्यवसायी, मैले एउटा तपाईँलाई टुर प्याकेज अथवा कुनै कस्ट दिएँ भने फेरि अर्कोले त्यसलाई चाहिँ ओभरल्याप्स गरेर अर्को कस्ट दिने र एउटा चाहिँ कन्फ्युजनको वातावरण पनि बनाउने एउटा परिस्थिति बनेको छ होइन। अब समग्रमा फेरि कुरा आउँछ, यसको लागि सर्टेन चाहिँ गभर्मेन्टकै पोलिसी हुनुपर्छ, त्यो पोलिसी एसोसिएसनलाई दिनुपर्ने हुन्छ। एसोसिएसनले चाहिँ भोलि चाहिँ यस्तो किसिमका चाहिँ प्याकेजहरू, अब तपाईँले प्याकेज त दिनु पऱ्यो तपाईँको स्वदेशी होस् विदेशी पर्यटकहरूलाई, म फलानु ठाउँमा जान्छु अथवा फलानु गाउँमा जान्छु अथवा फलानु चाहिँ मेरो चाहिँ कार्यक्रम छ भन्दा यसको चाहिँ कति मूल्य हो भन्दा तपाईँ हामीले त उनीहरूलाई त आफ्नो किसिमको आइटिनेरी दिनुपर्ने हुन्छ। यो आइटिनेरी दिने कुराहरूमा पनि यहाँ चाहिँ विभिन्न किसिमको कम्पिटिसन भएर एउटा पर्यटकहरूलाई नै चाहिँ कन्फ्युजनमा चाहिँ बनाउने कन्फ्युजन हुने चाहिँ एउटा वातावरण बन्छ। यसको लागि पनि एसोसिएसनले अथवा चाहिँ नेपाल सरकारले निश्चित रूपमा नेपालका यो ठाउँका अथवा यो गाउँका
यस्तो यस्तो तरिकाका चाहिँ ठाउँहरूमा जानको लागि भनेर चाहिँ एउटा चाहिँ पूर्व उनीहरूले चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ अनुमान गरेर त्यस्ता किसिमका खाकाहरू त्यस्ता किसिमका पोलिसीहरूको चाहिँ अवधारणा गर्नुपर्ने हुन्छ नवीनजी। तेन्द्रजी, हामी अपेक्षा गरौँ जसरी यहाँ लामो समयदेखि नेपालको ग्रामीण पर्यटनको विकासका निम्ति लागिरहनु भएको छ, त्यसरी नै विशेषतः देश सङ्घीयतामा गइसके पछाडि हाम्रा गाउँ गाउँमा पर्यटकीय गन्तव्यहरू छिटो विकास गर्न सरकारहरूले पनि ध्यान देऊन् र यहाँहरूको संस्था मार्फत पनि यस क्षेत्रमा यहाँको योगदान आगामी दिनमा अझ थप बढ्न सकोस्। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धन्यवाद। थ्याङ्क यू।